अहिलेका प्रधानमन्त्री दलका नेता र तपाईँ हामीसँग लड्छौँ चुनाव। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको सह थाहा छैन, तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ नेपालको इज्जत कहाँ छ त्यो, र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभापति महोदय। सुशीला श्रेष्ठ, सम्माननीय सभापति महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई, नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो, नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गए जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ, र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभापति महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो, नेपालका राष्ट्रिय झन्डाहरू फहराएका थिए, अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983 अमेरिकाको भ्रमण हुन्छ, अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ, र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा, तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6-7 लाख मान्छे नेपालीहरू बस्दछन् वैधानिक र अवैधानिक दुइटै गरेर, तर झन्डै 4 लाख मान्छे चाहिँ 3 स्टेट टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्, र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ, झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2 कर्मचारी राख्न पाउने अफिस छैन, 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कलकारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगर विदेश पठाउनुभयो, तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2 कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन् टेक्ससमा। एउटा काउन्सलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु, र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर 2 कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्, किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब, हरेक दिन 4-5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भावनाले त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु, म जाँदा जाँदै प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा, यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न, म त जन्मेका थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो, त्यसपछि 56 पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध, 74 नेकपा आयो, आफै फुट आफै संसद अवरुद्ध गरेर, यो किन हामीले यो व्यवस्था पालिरहेको छौँ? यदि दम र हिम्मत छ कसैको, ल 2/3 तपाईँहरूको अहिले सरकार बनाएको छ,
तपाईहरुको यदि साच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुस्, तपाईहरुलाई हामी समर्थन गर्छौँ, अनि चुनाव लडेर आउन जिताउन। आफै प्रधानमन्त्री बनेछ बा, जनताले सांसद जिताएछ, यहाँबाट आफै संविधानको काटकुट्टा बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुल्क गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने, ल जाउँ न त। तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ। तपाईँहरूलाई स्वागत गर्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामीसँगै लड्छौँ चुनाव, अनि देशभरिका जनताले भोडालेर हेरौँ होला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सभाको हुनाले सम्माननीय सभा म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसिकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ, एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री, मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री, कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ, देश उद्योगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगेँ सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ, तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ, अनि सरकारले सरकार चलाउँछ, अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 साल 47 साल भयो, अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभा महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद। माननीय